अहिले यहाँले संसारमा जुन एक्जिस्टेन्स म्यानेजमेन्ट अथवा अस्तित्व व्यवस्थापन शास्त्र भनेर सुन्नुहुन्छ, त्यो अस्तित्व व्यवस्थापन शास्त्र अथवा एक्जिस्टेन्स म्यानेजमेन्टलाई लन्च गर्ने फिलोसफर भनेको मै हो। यहाँहरूले प्रायः रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा मेरो इन्टरभ्यूहरू, त्यो विभिन्न किसिमको चाहिँ आर्टिकल्सहरू पढिरहनु भएको होला। तर मैले यसरी सार्वजनिक रूपमा चाहिँ प्रायः त्यति निस्किन चाहन्नथेँ, किनभने अहिले पनि मेरो धेरै विषयमा रिसर्च चलिरहेको छ। एक्जिस्टेन्स म्यानेजमेन्ट मैले रिसर्च गरेर जम्मा 32 वर्ष भयो। त्यहाँदेखि यता 3 वर्ष गरेर जम्मा यो फिल्डमा मैले काम गरेको जम्मा 35 वर्ष भयो। यो शास्त्र लन्च गर्ने क्रममै अथवा यसका विभिन्न सब्जेक्टहरूलाई फ्युजन गर्ने क्रममा नै मलाई 32 वर्ष लागेछ। त्यो 32 वर्षमा मेरो जिन्दगीको इतिवृत्त समय सिद्धियो। यो बुढेसकालमा आएर अब बल्ल यसको दर्शनहरू लेख्नको लागि म थाल्नु चाहँदैछु। एक्जिस्टेन्स म्यानेजमेन्ट भनेको कस्तो विषय हो यहाँले बुझ्नको लागि, यहाँको सन्दर्भ यहाँले बुझ्ने, यहाँको मनको सापेक्षतामा म यस कुरालाई क्लियर गर्न चाहन्छु। फिजिक्स, मेटाफिजिक्स, क्वान्टम फिजिक्स, थर्मोडाइनामिक्स, अल्केमिलोजी, केमिस्ट्री, म्याथमेटिक्स, दर्शन, वेदान्त दर्शन, ज्योतिष, अष्टाङ्ग योग, आयुर्वेद, वास्तुशास्त्र लगायतका करिब झन्डै 25वटा विषयहरू यसमा फ्युजन भएका छन्। कतिपय सब्जेक्टहरूको धेरै यसमा ब्रान्च नै लिएको होला, कुनैको इसेन्स सार लिएको होला, कुनैको केही प्रिन्सिपल्सहरू लिएको होला। यो चिजहरूलाई लिएर यो एक्जिस्टेन्स म्यानेजमेन्ट आएको हो। मैले यसलाई कुनै युनिभर्सिटीमा अथवा नेपालको सबै कुनै युनिभर्सिटीमा अदरवाइज वर्ल्डको कुनै युनिभर्सिटीमा राखेर अगाडि लाने विषयमा सोचिरहेको छु। अगाडि त्यस दिशामा मेरो सोच अगाडि गइरहेको छ। हेरौँ अब अगाडि के हुन्छ। अहिले म एकैचोटि 8वटा विषय लेख्दैछु, दिनको 3 घन्टाभन्दा बढी सुन्न पाउँदिनँ। मैले यहाँ नआउन खोजेको, तर अब जुन डाक्टर साहबले मेरो उपचार गरिरहनु भएको छ, मेरो पोल त्यहाँबाट खुल्यो। म हार्टको पेसेन्ट, हिजो बेलुकै पनि झन्डै सिद्धियो। अहिले पनि मलाई यहाँ निकै गाह्रो भएर दिपा बहिनीले यताउता घुमाएर ल्याउनु भएपछि म अलिकति फ्रेस भएको मात्रै हो। मैले उहाँलाई भने पनि थिएँ अगाडि नै मेरो नाम राख्नु होला, म त भागिहाल्छु, म त बिरामी मान्छे, नआउन खोज्दै पनि आएँ। अब बडा अप्ठ्यारो छ भनेर म यहाँ, त्यसले गर्दाखेरि मलाई अलिकति बोल्न आजको लागि गाह्रो छ। अदरवाइज मलाई चिन्ने फेस, मलाई जान्ने फेस पनि यहाँ वरिपरि निकैवटा छन्। उहाँहरूलाई थाहा छ म यति स्लो बोल्ने मान्छे होइन, मलाई माइक्रोफोनको जरुरी पर्दैन। 2000सम्मको मार्चको लागि म माइक्रोफोन युज पनि गर्दिनँ र मेरो हातमा माइक्रोफोन आएपछि 5 घन्टा यहाँले जति कराए पनि म छोड्दिनँ। र मलाई थाहा छ मैले बोल्न थालेपछि यहाँहरूले हाछ्यो पनि गर्नु, म त्यसरी बोल्ने मान्छे हो। तर आजको मितिको लागि चाहिँ म यहाँसित क्षमा चाहन्छु र बोल्न पनि अत्यन्त छोटो हुन्छु। माइक्रो टपिक्समा बोल्न खोजिरहेको थिएँ। मलाई नेपालको राष्ट्रिय झन्डाको विषयमा बोलिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। एक्जिस्टेन्स म्यानेजमेन्टमा विभिन्न किसिमको चाहिँ इन्भेस्टिगेसन गर्दै जाँदा, रिसर्च गर्दै जाँदा कुनै पार्टमा एक्जिस्टेन्स म्यानेजमेन्टको D1 फ्याक्टर, D2 फ्याक्टर, D3 फ्याक्टर, D4 फ्याक्टर, D5 फ्याक्टर्स भनेर यसको जम्मा 5वटा फ्याक्टर आउँछ। त्यस अन्तर्गत एउटा D2 फ्याक्टर भन्ने पनि आउँछ। त्यो D2 फ्याक्टरभित्र सयौं कुराहरू पर्छन्। त्यो सयौं कुराहरूमध्ये एउटा फ्याक्टर झन्डा पनि हो। त्यसले गर्दा मैले लेखेका कतिपय बुक्सहरूमा, मेरा धेरै बुक्सहरू मार्केटमा छन् पनि, यहाँले हेर्न पनि सक्नुहुन्छ। त्यसमध्ये केही बुक्सहरूमा चाहिँ झन्डाको विषयमा आयो। र अहिले मैले जुन 8वटा पुस्तकहरू लेख्दैछु त्यसमध्ये एउटा पुस्तकको नाम चाहिँ के रह्यो भने अस्तित्व व्यवस्थापन शास्त्रको कसौटीमा विश्वका चर्चित अथवा महानतम व्यक्तित्वहरूको सफलता र असफलताको विश्लेषण भन्ने शीर्षकमा लेख्दा मैले 10वटा व्यक्तिहरूको नामलाई पहिला सेलेक्सनमा लिएँ। नेपालबाट मैले पृथ्वीनारायण सर, गौतम बुद्धलाई लिएँ। इन्डियाबाट सचिन तेन्दुलकर र लता मङ्गेशकरलाई लिएँ। सिङ्गापुरबाट ली कुआन यूलाई लिएँ। जर्मनीबाट मैले हिटलरलाई लिएँ। अमेरिकाबाट अब्राहम लिङ्कन र त्यो बास्केटबलको गड भने चाहिँ के अरे माइकल जोर्डनलाई लिएँ। अनि त्यो 4 हात खुट्टा नभएको निक भुजेकी अस्ट्रियाको ततिर गयो। यसै गर्दै जम्मा 10 जना लिएपछि मैले केही साथीहरूको बिचमा अब कतिवटा सङ्घ संस्थामा आवत पनि छु। कतिपय ठाउँ मेरो यसरी चाहिँ के भने कन्फरेन्सहरू पनि चलिरहन्छ। छलफल हुँदाखेरि चाहिँ पहिला मैले सुनाएको पृथ्वीनारायण शाहको जीवनीको विषयलाई लिएर पृथ्वीनारायण शाहको सफलताको पृष्ठभूमिमा D2 फ्याक्टर्सले के काम गरेको थियो भन्ने विषयको कुरा सुन्दा कुनै प्रसङ्गमा नेपालको राष्ट्रिय झन्डाको कुराहरू पनि आइसकेपछि बौद्धिक साथीहरूबाट मलाई धेरै ठुलो दबाब भयो। सर यो अरू विषयहरूलाई अहिले पोस्टपोन गरौँ, सबै पुस्तकहरू पोस्टपोन गरौँ र नेपालको राष्ट्रिय झन्डालाई नै एकपल्ट चाहिँ अलिक फोकस गर्नु, किनकि देशको नामै परिवर्तन गर्ने, राष्ट्रिय जनावरकैलाई नै परिवर्तन गर्ने, योलाई परिवर्तन गर्ने, उसलाई परिवर्तन गर्ने टार्गेटमा नेपालको राष्ट्रिय झन्डा पनि परिरहेको हुनाले वास्तवमा के यो समय सापेक्ष छैन त? के यसलाई परिवर्तन गर्नुपर्छ त? अथवा वास्तविकता के हो? यसभित्रको रहस्य के छ?
यो विषयलाई चाहिँ तपाईँले रिसर्च गर्नु जरुरी छ, किनभने तपाईँ नै एउटा यस्तो फिलोसफर हो जसले चाहिँ सबै करिब 25वटा विषयलाई फ्युजन गर्नुभएको छ यत्रो टाइम लगाएर। त्यसले गर्दा यो विषयमा तपाईँको ओपिनियन आउन जरुरी छ, तपाईँले रिसर्च गरिदिन जरुरी छ भन्नुभएको हुनाले मैले यो विषयमा हात हाल्नु पऱ्यो। म यहाँलाई के अनुरोध गर्नु, कुनै पनि एउटा विषयको एक्सपर्ट हुन नै कति गाह्रो छ। सामान्य अहिले उद्घोषक साथीले भन्नुभयो म एमएससी को सेकेन्ड इयर कि कति इयरको चाहिँ स्टुडेन्ट छु भनेर भन्दै हुन्थ्यो मलाई। अब उहाँलाई नै थाहा होला एमएससी गर्न अथवा पोस्ट ग्रेजुएसन गर्ने कुनै एउटा सब्जेक्टमा ल फिजिक्समा एमएससी गर्नलाई कति वर्ष लाग्ला, अब बायोलोजी त्यसमा थपिदिनु पर्यो भने के हुन्छ होला। अब उहाँलाई चाहिँ के भने अब चाहिँ अर्को कन्फ्लिक्ट म्यानेजमेन्टमा जानुहोस् भन्नु भने त्यसको स्थिति के हुन्छ होला। ल तपाईँले आचार्य पनि गरेर आउनु पर्यो, ल चाहिँ ज्योतिषशास्त्रमा भन्यो भने के हुन्छ होला। उहाँलाई वास्तुशास्त्र पनि हाल्यो गर्दा गर्दै 25वटा शास्त्रको केही नभए पनि तपाईँले अब रिसर्च गरेर चाहिँ पिएचडी नगर्नुहोस्, डिलिट नगर्नुहोस्, तर पनि चाहिँ मास्टर मात्रै भएर आउनुहोस् भन्दा यो जीवनले थाम्दैन। त्यसले गर्दा एउटा व्यक्ति सबै विषयको एक्सपर्ट हुन सम्भव छैन, हुन सक्ने कुरा होइन। त्यसले गर्दा मैले चाहिँ आफूलाई फिलोसफर भन्दा पनि यी सब्जेक्टको संयोजकसम्म चाहिँ भन्न रुचाउँछु। त्यसले गर्दाखेरि मैले अहिले यहाँ आउँदा चाहिँ अहिले नेपालको राष्ट्रिय झन्डाको बारेमा नै म रिसर्च गरेर बुकहरू लेख्छु र त्यो बुकलाई निकै बृहत रूपमा नै धेरैवटा ल्याङ्ग्वेजबाट एकैचोटि लन्च गर्ने भन्ने कुरा आएको छ। यसमा धेरै गहिरा रहस्यहरू जो यहाँलाई सायद थाहा छैन होला त्यस्ता रहस्यहरू यसमा पत्ता लागेका छन्। अब यो बुकहरूको बारेमा धेरै क्रिया अन्तर्क्रिया भएको छ, भित्रभित्रै मैले अहिले सार्वजनिक गरेको छैन। नेपालको राष्ट्रिय झन्डा जस्तो जटिल विषयमा बोल्नु अथवा त्यो विषयमा लेख्नु भनेको त्यहाँभित्र पसेपछि मात्र थाहा भयो म कति गहिरो प्रशान्त महासागरभित्र छिरेछु अथवा कस्तो ब्ल्याक होलभित्र छिरेछु या व्हाइट होलभित्र छिरेछु जस्तो चाहिँ मलाई त्यहाँभित्र पसिसकेपछि मात्रै थाहा हो। वास्तवमा एउटा भन्छ नि त्यो स्कन्द पुराणमा अथवा स्वस्थानीमा पनि आउँछ यति टाउका भएका शेषनागी ब्रह्माजी अब यति हात भएका, त्यस्तो हातले लेख्न थाल्दा पनि नेपालको राष्ट्रिय झन्डाको बारेमा लेखेर सकिँदा यो एउटा त्यस्तो अनन्त महासागर छ, अनेकौँ रहस्यको पनि रहस्य त्यहाँभित्र छ। यो यस्तो जटिल विषयमा एब्स्ट्र्याक्ट म्याटरमा मैले हात हाल्न पुगेको छु। त्यसले गर्दा मलाई धेरै गाह्रो भयो। मैले करिब 80% यो किताब लेखि पनि सकेको छु र अब यो किताबलाई पब्लिस गर्ने भन्ने बारेमा राम्रा पब्लिसर मित्रहरूसित गफ पनि हुँदाखेरि उहाँहरूले मलाई के गर्न रोक्नु भयो भने सर यो धेरै नै सिरियस कुरा छ, यसलाई हामीले एकैचोटि चाहिँ यसलाई फ्ल्यास गर्नुपर्छ। त्यसले गर्दाखेरि यसको कुनै पनि कन्टेन्ट अलिकति पनि मार्केटमा नजाओस्। तपाईँले आफूलाई चाहिँ के भन्छ कि धेरै रोकेर राख्नु होला। यहीँ वरिपरि मेरो यस्तो साथीहरू हुनुहुन्छ जसले मलाई वर्षौँदेखि चिन्नुहुन्छ, सातवटा 10-10वटा टिभी च्यानल एकैचोटि आएर इन्टरभ्यू लिँदा पनि मैले नदिएको। म सधैँ लुकेर नै बसेँ, जबसम्म यो बुक सकिँदैन लन्च हुँदैन तबसम्म यो विषयमा बोल्न चाहने, किनभने यसको प्रेसले पनि मलाई बोल्नमा अहिले रोकिराखेको छ, मलाई चाहिँ के भने यसको पब्लिसरले पनि रोकिराखेको छ र मैले पनि चाहन्न अहिलेकै मितिमा, किनभने हाम्रो नेपालको राष्ट्रिय झन्डाको बारेमा मैले जुन रिसर्च गरिरहेको छु त्यो कुरा प्रभावित हुन सक्छ। अहिलेको मितिमा यसको फ्याक्ट्सहरू मैले आउट गरिदिएँ भने यो त्यति गम्भीर विषय छ। यो कति गम्भीर विषय त्यो यहाँले आफै बुझ्नुहुन्छ। मैले आफूलाई यति लुकाएर राखेको छु, मलाई त्यस्तो फलामको चिउरा चपाए जस्तो असहज फिल हुन्छ समाजमा बाँच्नलाई कि म नेपालको राष्ट्रिय झन्डामा रिसर्च गर्दैछु भनेर। तर हाम्रो मित्रले कहाँबाट थाहा पाउनुभयो मेरो बारेमा? म अहिले हर्टको पेसेन्टको रूपमा छु, जसले 3 घन्टा भन्दा बढी सुत्दैन, एकपल्टमा 8-8वटा किताब लेख्छु, त्यसको मनोदशा कस्तो हुन्छ। जब डाक्टर साहबलाई उहाँले भन्नुभयो मेरो विशेषलाई बोलाएर उहाँको जीवन धरापमा छ, उहाँलाई थाहा छैन आफ्नो शरीरको अवस्था के छ भन्ने कुरो, तर म थाहा पाउँछु। त्यसले गर्दाखेरि यो राष्ट्रिय सम्पत्ति हो, यो राष्ट्रिय सम्पत्ति नाश होला। कृपया आफ्नो श्रीमान सम्झेर होइन यो राष्ट्रिय सम्पत्ति नाश हुन सक्ला, यसलाई जोगाउनुपर्छ मेरो ठुलो दायित्व हो भनेर सम्झेर उहाँलाई चाहिँ अलिकति सुरक्षा गर्नुहोस् है भनेर उल्टै श्रीमतीले सम्झेर म डाक्टर साहबलाई भनिदिएँ बाबु म त बिरामी छैन, त के भन्नुभएको डाक्टर साहब, त्यो मलाई कुनै सिम्टम्सै छैन भन्दा तपाईँ अलिकति विल पावर धेरै स्ट्रङ भएको मान्छे त्यसले दाबी राख्नु भएको छ। यो एक्सपोज भने बर्बाद हुन्छ, तपाईँको जिम्मेवारीको दायित्व मेरो भयो, तपाईँको उपचारको दायित्व मेरो हो, तर तपाईँ बाँच्नु जरुरी छ। उल्टै श्रीमतीलाई 1 घन्टासम्म सम्झाउनु भयो, कयौँ पेसेन्टलाई हेर्नु भएन त्यस बिचमा उहाँले। अहिले श्रीमतीले मलाई यति ट्याक्स राखेको छ, झन् मलाई हिँड्न जान बोल्न गाह्रो छ। त्यो स्थितिमा मैले कति आफैसित अन्तर्विरोधलाई सहेर यहाँ मैले के भने उहाँले के भने ठिक छ अहिलेको मितिमा म अनुहार मात्रै देखाउँछु भन्दै म यहाँ आएको। मैले यत्रो कुरा बोल्न जरुरी थिएन, तर पृष्ठभूमि क्लियर नगर्दाखेरि अलिकति अप्ठ्यारो पर्ला, यहाँ आउनुको औचित्य पनि क्लियर नहोला भएर मैले यति भने। अब हेर्नुहोस् नेपालको राष्ट्रियको झन्डाको बारेमा प्रवेश गर्दा मैले वास्तवमा आज चाहिँ बोल्न चाहेको भन्ने विषय चाहिँ के थियो? नेपालको राष्ट्रिय झन्डाको सन्दर्भमा वास्तवमा सूर्य, चन्द्र
पृथ्वी र मानवको बिचमा कस्तो इन्टर रिलेसन छ र एक्जिस्टेन्स म्यानेजमेन्टको D2 फ्याक्टरले नेपालको राष्ट्रिय झण्डालाई कुन रूपमा हेर्छ, त्यसको एनर्जीलाई कसरी एनालाइसिस गर्दछ भन्ने विषयमा बोल्न चाहेको थिएँ। तर यहाँ पूर्ववक्ता साथ मैले त्यही विषयलाई लिएर वास्तव यसभित्रको मिस्ट्री के थियो त्यसमा चाहिँ के भने केही एक दुईटा कुराहरू चाहिँ यहाँलाई फ्ल्यास गरौँ भन्ने मलाई लागेको थियो। तर पूर्ववक्ता साथीहरूको कुरा सुनिसकेपछि अघिल्लो वक्ता साथीले पञ्चतत्त्वको बारेमा केही कुराहरू उठाइदिनु हो। संयोगवश भनौँ नेपालको राष्ट्रिय झण्डाले पञ्चतत्त्व बारे मात्रै बृहत कुरा बोल्छ र पञ्चतत्त्वको बारेमा त मेरो एउटा अस्तित्व पञ्चतत्त्वमय अस्तित्व व्यवस्थापन शास्त्र भन्ने एउटा छुट्टै किताब आजभन्दा 2 वर्ष अगाडि प्रकाशितै भइसकेको छ है। अब त्यो किताब मार्केटमा अहिले छ छैन, कति छ या छैन त म भन्न सक्दिनँ, तर सुन्ने अनुसार चाहिँ सायद त्यो किताब पब्लिस भयो 2 दिनभित्र नै सकियो भन्ने कुरा मैले सुनेको थिएँ। मसित डमी मात्रै छ, त्योभन्दा लायक त्यो मसित पनि छैन, अर्को एडिसन म निकाल्नु। अर्को दोस्रो साथीले फेरि के विषयमा बोलिदिनु हो भने पाणिनीजीको कुरा निकै उठाउनु हो उहाँ। अब यो दुईटा पाणिनीको विषय कुरा उठाउने कि जैमिनीको कुरा उठाउने कि नउठाउने भन्ने कुरा आउँछ र जैमिनीको विषय पनि नेपालको राष्ट्रिय झण्डासित सिधै गएर खासिन्छ र पूर्वका साथीहरूले उठाउनुको दुईटै विषय काहीँ न काहीँ उहाँले नेपालको राष्ट्रिय झण्डाको विषयमा नपढ्नु भए पनि यो कुरो काहीँ न काहीँ गएर नेपालको राष्ट्रिय झण्डासित खासिन्छ। पहिलो कुरा चाहिँ के हो, तपाईँलाई एउटा धेरै ठुलो आशयको कुरा के भनौँ भने इन्भेस्टिगेसन समाप्त नभइसकेको, रिसर्च समाप्त नभइसकेको स्थितिमा मैले आधिकारिक विषयमा कुनै कुरा बोल्नु नेपालको राष्ट्रिय झण्डाको विषयमा अलिक ठिक हुन्न। किनभने भोलिको मितिमा 3 महिना पछाडि मैले आफ्नो ओपिनियन चेन्ज गरेँ भने आरो गरेको कुरालाई कति अथेन्टिक रूपमा लिने भन्ने प्रश्न उठ्छ र कतिपय व्यक्तिहरूले त पछिल्लो मेरो भर्सन अथवा पछाडिको मेरो भनाइले सुन्नु भएको छैन अथवा मैले फाइनल्ली दिएको डिसिजन चाहिँ अथवा मैले लिएको कन्क्लुजन चाहिँ नबुझिकन अघिल्लो यदि त्यसमा कन्ट्रास्ट आइदियो, विरोधाभास आयो, प्याराडक्सली रहिदियो, परस्पर विपरीत रहिदियो भने पछिल्लो कुरा बढी अथेन्टिक हुन्छ। तर अघिल्लो कुरा चाहिँ उहाँले सुन्नु भएको छ, पछिल्लो कुरा सुन्नु भएको छैन भने त अप्ठ्यारो पर्न सक्छ नि त। त्यसले गर्दा मैले एकछिन विषयान्तर गरेर अघिल्ला साथीहरूले बोल्नु भएको सम्बन्धमा वास्तव नेपालको राष्ट्रिय झण्डाको परिप्रेक्ष्यमा रियालिटी कुरा के हो त्यो पनि म यहाँलाई क्लियर गर्छु। जस्तै अघिल्लो साथीले पञ्चतत्त्वको कुरा उठाइ त दिनुभयो। पञ्चतत्त्वको कुरा यति गम्भीर छ नि, साँच्चै भन्नुहुन्छ भने आज नेपालको राष्ट्रिय झण्डालाई जलाउनु पर्छ भन्नेसम्म स्थितिमा जुन पश्चिमा मुलुकहरूमा पुगे, पश्चिमा मुलुकहरूले पञ्चतत्त्वको सिद्धान्तको गाम्भीर्यतालाई बुझेर नै के गरेका हुन् भने यो चाहिँ के भने इटिभी न्युजका कोटी हाँगा पातहरू कहाँ कहाँ यो अलिकति राजनीतिक कुराहरू कम बुझ्छु यो प्रयोग गरेर नेपालको राष्ट्रिय झण्डा उप यत्रो आक्रमण गर्यो। वास्तव पञ्चतत्त्वको रहस्य भनेको के हो, यदि तपाईँले पञ्चतत्त्वको सिद्धान्तलाई बुझ्नुभयो भने तपाईको स्वास्थ्यको समस्यालाई मात्रै होइन, व्यक्तिगत जीवन मात्रै होइन, पारिवारिक जीवन मात्रै होइन, सामाजिक जीवन मात्रै होइन, तपाईको जीवनका हरेक विषयका हरेक डाइमेन्सनका अनेक 50% समस्याहरूको समाधान यदि तपाईँले पञ्चतत्त्वको सिद्धान्तलाई मात्रै बुझिदिनु भयो भने पनि समाधान हुन्छ। यो यस्तो गम्भीर विषय हो। जस्तै फर इक्जाम्पल भनौँ, अब पञ्चतत्त्व नै बोल्दियो भने मैले 8-10 घण्टा त बोलिदिइहाल्छु, त्यो समस्या हुन्छ। म एक दुईवटा कुराहरू तपाईँहरूलाई टिप्सको रूपमा दिएर कुरा गर्छु। कुनै पनि महिला र पुरुषले भने हजुर हामीले बिहा गरेको त 5 वर्ष भयो, डाक्टर भोलामिजा लगायतका विभिन्न डाक्टर साहबहरूसित जाँदाखेरि हामीले चाहिँ गाइनोकोलोजिस्टसित सम्पर्क राख्दाखेरि पनि फिजिकली मेन्टली हामी दुवैजना साउन्ड कन्डिसनमा छौँ, देयर इज नो एनी ग्रस एब्नर्मलिटिज भनेर रिपोर्ट आउँछ, हामी एकदम नर्मल छौँ, 5 वर्ष भयो, हाम्रो एज पनि एकदम ठिक छ, हरेक डाइमेन्सनबाट हेर्दाखेरि हामीमा कुनै पनि त्यस्तो डिमेरिट फल्टहरू केही पनि आउँदैन, एब्नर्मलिटिज केही पनि छैन। सँगै बस्यो, दुईजनाको बिचमा चाहिँ हाम्रो बायोलोजिकल रिलेसन पनि एकदम हेल्दी छ, 5 वर्ष रह्यौँ, तर हाम्रो एकपल्ट पनि कन्सिभ भएको छैन, 5 वर्ष बित्यो भनेर यस्तो प्रश्न आउँछ। यहाँलाई एउटा कुरा के भन्यो भने वर्ल्डभरि क्लास लिने डाक्टर साहबहरूलाई पनि मैले क्लास दिने गरेको छु पञ्चतत्त्वबाट है। यहाँले त्यो मेरो पञ्चतत्त्वमा अस्तित्व आफ्नो शास्त्रमा हेर्नु भने सारा रिपोर्ट्सहरू त्यहाँ समावेश छ। तर डाक्टर साहबहरूले पनि सोध्नुहुन्छ, गाइनोकोलोजिस्टले सोध्नुहुन्छ, सर वास्तवमा किन यस्तो हुन्छ त, हामीले हेर्दा कुनै पनि देखिँदैन समस्या, तपाईँले फ्याटै भनिदिनुहोस् यो प्रब्लम हुँदैन, यो कसरी हुन्छ भन्दाखेरि वास्तवमा यो मेडिकल साइन्समा अथवा गाइनोकोलोजी नै पढाइ हुँदा पञ्चतत्त्वको सिद्धान्त पढ्नु पर्दैन। पञ्चतत्त्वको सिद्धान्त के हुन्छ भने तपाईँलाई सकिङ हुनेमा आज एउटा फ्याक्ट बताइदिन्छु। यदि कुनै पनि लेडीले भयो 5 वर्ष भयो, मेरो एज एकदम ठिक छ, तर 5 वर्ष वाइफ र हस्बेन्ड सँगै बस्दाखेरि पनि हजुर मेरो त एकपल्ट पनि कन्सिभ भएको छ नि, तपाईँले पहिलापल्ट त्यो लेडीलाई सोध्नुहोस् के तपाईँ आफ्नो घरको उत्तर पूर्वको दिशामा सुत्नुहुन्छ, हाम्रो ल्याङ्ग्वेजमा यसलाई इशान भन्छ। यदि तपाईँले यो कुरा बुझ्नुहुन्न भने कम्पासमा अथवा कहीँ तपाईँको म्याग्नेटिक कम्पास छ के अरे उसमा मोबाइलमा अथवा आफैले कम्पास राखेर पनि यसो हेर्नु भने त्यो चाहिँ म्याग्नेटिक घरको बिचमा उभिएर चाहिँ कम्पास राख्नुहोस्,
0 डिग्रीमा त्यसको निडललाई पुर्याउनुहोस् अनि यसो हेर्नु 45 डिग्रीको आसपासको क्षेत्रमा प्लस माइनस 10 डिग्री अथवा 35 डिग्रीदेखि 55 डिग्रीको बिचमा तपाईँले अझै बढी पनि धेरै दौडमा जानुहुन्छ 0 देखि 90 को बिचमा पनि जान सक्नुहुन्छ। अदरवाइज तपाईँ चाहिँ 35 डिग्रीदेखि 55 डिग्रीको बिचमा चाहिँ यदि ती लेडिजको सुताइ छ घरमा म्याक्सिमम अथवा घरमा उनले बढी चाहिँ त्यो ईशान दिशातिर चाहिँ उनको लसपस छ उठाइ छ अथवा अफिसमा उनले काम गर्दा उनको चेयर चाहिँ कहाँ पर्यो भने ईशानमा परिदियो भने त्यस्तो लेडिजको कन्सिभ नहुने चान्स बढी हुन्छ। किन हुन्छ तपाईँले सोध्नुहोस् त लेडिजलाई, हजुर मेरो 5 वर्षको डाक्टरले पनि केही भन्न सकेन, अब्जर्भेसन लाइन तपाईँले सिधा हुनुहोस्, रोग पत्ता लाग्यो 80% प्रोबेबिलिटी के हुन्छ भने त्यो लेडिज उनको घरको उत्तर पूर्वी दिशामा सुत्छिन्, त्यसै कारण उनको कन्सिभ हुँदैन। किन कन्सिभ हुँदैन? ठिक छ एक्चुअली उपयोगी विशेषमा पञ्चतत्वको विषय बोला, किनभने नेपालको राष्ट्रिय झण्डा पञ्चकोडी छ। त्यो पञ्चकोड भनेको चाहिँ के हो भने यही हाम्रो पञ्चतत्व मा आधारित भएर त्यो पञ्चकोडी बनाएको छ। धेरै कुरा छन्, 25 वटा गम्भीर तथ्यहरू छन्, गम्भीर टपिकहरू छन्। त्यो टपिक भित्र पनि सब टपिक त कति छ त्यति रहस्यले भरिएको छ यो पुस्तक जो आउनेवाला छ। यसमा तपाईँलाई भनिदिउँ पञ्चतत्वको सिद्धान्त एकदम आवश्यक छ। अहिले कोरोनाको सन्दर्भमा पनि यहाँले कुरा उठाउनु भएको कुराले यो कुराहरू बुझ्नुहोस्। जस्तै के हुन्छ र पञ्चतत्वको सिद्धान्त भने सामान्य कुरा म यहाँलाई भनिदिन्छु। पञ्चतत्वको सिद्धान्त चाहिँ बढी जति कोणमा लाग्छ दिशामा कम लाग्छ, दिशामा पनि लाग्छ तर कोणमा काम लाग्छ बढी चाहिँ कोणलाई हामी विदिशा भन्छौँ। विदिशा भनेको वास्तवमा चाहिँ प्रकारान्तर त्यो दिशा नै हो। उत्तर र पूर्व मिलेर ईशान बन्छ, त्यो जल तत्व प्रदान हुन्छ। पूर्व र दक्षिण मिलेर आग्नेय दिशा बन्छ, त्यो अग्नि तत्व प्रदान हुन्छ। दक्षिण र पश्चिम मिलेर नैऋत्य दिशा बन्छ, त्यो पृथ्वी तत्व प्रदान हुन्छ। पश्चिम र उत्तरको जुन बिचको डिरेक्सन छ त्यसलाई हाम्रो टर्मिनोलोजीमा वायव्य भनिन्छ। त्यो चाहिँ के भने हालत अथवा एयर एलिमेन्ट प्रदान हुन्छ। बिचको स्थान जसलाई हामी ब्रह्म स्थान अथवा केन्द्र भन्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ भने आकाश तत्व प्रदान हुन्छ। अलिकति आकाश तत्वको सन्दर्भमा अघि यहाँ चाहिँ कन्फ्युजन आएको हुनाले मैले क्लियर गरौँ। कैयौँ शास्त्रहरूमा थाहा छ उपनिषदहरूले पञ्चतत्वलाई राम्ररी विवेचना गरेका छौँ तर आकाश तत्वलाई धेरै लुकाइएको छ। हाम्रो शास्त्रहरूले के छ भन्नुहुन्छ भने कतिपय चिजलाई गोप्य राख्नुहुन्छ, गीताले उठाएर हेर्नु हो भने कतिपय ठाउँमा यो कुरो चाहिँ गोप्य है भन्छ, कतिपय ठाउँमा चाहिँ यो अझ गोप्य है भन्छ, अझै अगाडि गएर कतिपय ठाउँमा चाहिँ यो सबैभन्दा गोप्य है भन्छ। वास्तवमा मैले गएर हेर्दाखेरि के देखेँ त्यो गर्नु पर्ने पनि रहेछ किनकि यो मिसयुज हुने डर हुन्छ। वास्तवमा यो जुन पृथ्वी नेपालको राष्ट्रिय झण्डामा चन्द्र सूर्य जुन राखिएको छ नि यति यो आश्चर्यजनक छ, यति रहस्यमय छ। यसले यो एउटा निश्चित सिद्धान्तमा पृथ्वी सूर्य एउटा निश्चित सिद्धान्तमा बनाएका छन्, त्यही निश्चित सिद्धान्तमा मानव छ, त्यही निश्चित सिद्धान्तमा पृथ्वी छ। यो चारवटा बिचमा यस्तो इन्टररिलेसन छ। यदि तपाईँले यो चारवटा इन्टररिलेसनलाई मात्रै बुझ्नुभयो भने तपाईँ आफ्नो जीवनको हरेक क्षेत्रमा सफल हुन सक्नुहुन्छ। एउटा सिङ्गो राष्ट्र सफल हुन सक्छ, एउटा समाज पनि सफल हुन सक्छ, हरेक कुरा सफल हुन सक्छ। यहाँभित्र रहस्य छ। म पञ्चतत्वको बारेमा बोल्दैन। अब तपाईँहरूलाई एउटा कुरा भनौँ, कुनै पनि लेडिजको बारेमा मैले अघि के भन्यो भने कन्सिभ गर्दैन त्यस्तो बेला, तर कुनै लेडिजले के भन्छन् भनेदेखि हजुर मेरो त यस महिनामा चाहिँ के भयो भने 2 महिनामा चाहिँ मेरो गर्भपतन भयो बच्चा, अनि अथवा मेरो चाहिँ 6 महिना या 7 महिनामा बच्चा प्रिमेच्योर भइरहन्छ। म मेडिकल टर्मिनोलोजी भन्छु, बच्चा प्रिमेच्योर हुन्छ र त्यो अलिकति समय नपुगिकन बच्चा जन्मियो प्रोसिड्युरमा गयो मेडिकल ल्याङ्ग्वेजलाई चाहिँ बच्चा प्रिमेच्योर हुनु भनिन्छ। यदि बच्चा प्रिमेच्योर भयो भनेर पनि लेडिजले भन्छन् भने के बुझ्नुहोस् भनेदेखि उनको सुताई उठाई बसाई चाहिँ आग्नेय कोणमा ज्यादा हुन्छ, उनको शरीरमा हिट ज्यादा हुन्छ। हिट ज्यादा भएको बेला आग्नेय कोणमा सुतिदियो भने के हुन्छ पाठेघरमा अझै बढी हिट उत्पन्न हुन्छ, जुन कारणले गर्दा 1-2 महिना 3 महिना हुने बित्तिकै उनको गर्भपतन भइहाल्छ, रहँदै रहँदै। जतिसुकै तपाईँ मेडिकल साइन्स किनभने मेरा क्लाइन्ट्स भनेको तपाईँलाई आश्चर्य लाग्यो वर्ल्डभरि क्लास दिने चिकित्सा शास्त्रको जुन अब डाक्टर साहबहरू हुन्छ उहाँहरू मेरो स्टुडेन्ट हुनुहुन्छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि यो कुरा बुझ्नु अब उहाँको साइन्स गलत छ यो होइन, उहाँलाई हामीले ओभररुल गर्नुपर्छ यो पनि होइन। उहाँले पढेको पनि ठिक हो तर उहाँको पढाइमा एउटा प्रमुख चिज जो हाम्रो वेदान्त दर्शनबाट आएको प्रमुख चिज छ पञ्चतत्वको सिद्धान्त हो। यो पञ्चतत्वको सिद्धान्तलाई त्यहाँ अलिकति मिसाइदिने भने उहाँहरू पर्फेक्ट रहनुपर्छ। त्यस्तो बेलामा के गर्नुपर्छ? यदि कुनै पनि लेडिजले सोचिन् हजुर मेरो त्यो 2 महिनामा गयो 3 महिनामा गयो 4 महिनामा गयो अब आँगी खस्ता भन्ने डर भइसक्यो, बडा समस्या डाक्टरलाई ट्रिटमेन्ट गराइछु कुनै यस्तो चाहिँ उनी आउने रिजल्ट नै आउँदैन, के गर्ने? केही गर्नु पर्दैन। तपाईँले के भन्नुहोस् उनको 80% चान्सेस उनले आग्नेय कोणमा सुतेकै हुन्छन्।
तर उनले के गर्नु पर्यो आज्ञाबाट उनको चाहिँ किन बेडा वर्ष सिफ्ट गरिदिनुहोस् यदि बेड सिफ्ट गर्न सकिँदैन भने पनि आज्ञाबाट नैतिकतिर ल्याइदिनुहोस् समस्या समाधान भइहाल्छ यदि त्यो सक्नुहुन्न भने दक्षिणमा ल्याउनुहोस् त्यो सक्नुहुन्न भने अरू सकिन्छ भने नैतिकमा ल्याउनुहोस् नैतिकभन्दा बढी नल्याउनुहोस् किनभने यस्तोमा चाहिँ एकैचोटि 180 जतिको टर्न गर्नु हुँदैन हिमालबाट एकैचोटि चाहिँ मधेसमा ल्याएर मान्छेलाई राख्नु भने के हुन्छ मधेसबाट एकैचोटि हिमालबाट लग्यो भने के हुन्छ ग्रेजुअली 45 डिग्री चेन्ज गर्दै गर्दै ल्याएर अनि सेफली ल्यान्डमा ल्याएर उसलाई सुताएपछि मात्रै उनको के हुन्छ त भने अब गएर पतन भयो तर तपाईँले चिकित्सकहरू गएर बारम्बार यो कुराको ट्रिटमेन्ट लिनु भने यस्तो तपाईँले ट्रिटमेन्ट पाउनुहुन्न यो पञ्चको यस्तो महान रहस्यलाई उजागर गर्छ नेपालको राष्ट्रिय जनता टाइम छैन यति कुराहरू भनिदिन्थे अर्को त मलाई यसरी चिच्याएर बोल्नै हुँदैन समस्या छ अहिले भएनमा चल्दा पनि कति ठाउँमा पढ्दै आएको यहाँ गाह्रो भएर बिचरा देख्दा पहिले छ तपाईँलाई गाह्रो हिँड्नु एकछिन डुलाउँछ भनेर कला घुमाएर हेर्नु यो यस्तो चिज हो अर्को तपाईँलाई एउटा कुरा भनौँ प्रवक्ता चाहिँ अब शिक्षाविद मित्रले के भन्नु हो भने पानीको विषयमा कुरा गर्नु नेपालको राष्ट्रिय झण्डाको कुरामा आउँदा जैमिनीको कुरा किन नउठाउने तपाईँलाई आश्चर्य लाग्ला मैले आगामी किताबमा यो कुरो डिक्लेयर गरिदिएको छु There is no any flag in the country except in Nepal. यदि संसारमा कहीँ पनि झण्डा छैन राष्ट्रिय झण्डा छैन कहीँ छ भने नेपालमा मात्रै छ यहाँ आश्चर्य लाग्ला यो कुरा त तपाईँले पहिलोपटक सुन्नुभयो किनभने मेरो अनुसन्धानले के भन्छ भने झण्डा भनेको जहिले पनि त्रिकोणिक नै हुनुपर्छ ट्रायङ्गुलर नै हुनुपर्छ यो रेक्ट्याङ्गुलर स्क्वायर हुनु हुँदैन यो ट्रायङ्गुलर नै हुनुपर्छ र ट्रायङ्गुलर नै झण्डा हुनुपर्छ भन्ने सन्दर्भमा वेदान्तका हाम्रा 6 शाखाहरू छन् त्यो शाखाहरूभन्दा जैमिनी सूत्रलाई यहाँले साह्रै गम्भीर ढङ्गले अध्ययन गर्दै जानु भने आउँछ र वास्तवमा जति पनि केतु सम्बन्धी चिजहरू छन् केतु सम्बन्धी चाहिँ अब यो चाहिँ शास्त्रज्ञ विद्वानहरू हुनुहुन्छ भने उहाँहरू बरु अध्ययन गरेको हुनुपर्ने उहाँहरूलाई थाहा होला संसारको सबैभन्दा पुरानो शास्त्र भनेको ऋग्वेदलाई एकदमै नजिकै टाइममा लेखिएको मान्ने हो भने पनि आजभन्दा 6500 वर्ष अगाडि लेख्यो होइन भने यो भन्दा पनि धेरै पुरानो छ अब सब धेरै पुरानो ग्रन्थ हो त्यो वर्ल्डमा कुनै यस्तो फिलोसफर छैन कुनै एउटा यस्तो व्यक्ति छैन कुनै यस्तो कन्ट्री छैन जसले चाहिँ ऋग्वेदको यो पौराणिकतालाई अथवा यो प्राचीनतालाई अस्वीकार गरेको सबैले गुप्त कण्ठले प्रशंसा गरेका छन् वाह ऋग्वेद कहीँ कसैको कन्फ्युजन छैन त्यो ऋग्वेदमा जहाँ कुनै पनि यस्ता मन्त्रहरू छन् जहाँ चाहिँ झण्डा नभनिएर के भनेको छ भने ध्वजा पताका वैजयन्ती यस्ता शब्दहरू परेका छन् यो शब्दले चाहिँ केतु भनेर के गर्छ भने इन्डिकेसन गर्छ एउटा कुरा तपाईहरुले आज मेरो कुरा सुनेपछि दिमागमा के कुरा सेट गर्नुस् भने झण्डा भनेको केतु हो नवग्रहहरुमा तपाईले जुन सुन्नु भएको छ नि सूर्य चन्द्र मंगल यावत गर्दै 9वटा ग्रह सुन्नु भएको छ त्यसपछि झण्डा भनेको केतु हो यो केतु भन्ने शब्दको लागि तपाईले सारा डिक्सनरीहरु गरेर सारा शास्त्र उल्टाएर हेर्नुस् कयौं चीज यहाँ डायरीमा नोट गरेर कति पढौं तपाईहरुलाई घण्टौं सुनाइदिन सक्छु म अहिले त सारा शास्त्रले ऋग्वेदमा यस्तो भन्दैछ यजुर्वेदमा यस्तो भन्दैछ फलानो पुराणमा यस्तो भन्दैछ फलानो शास्त्रमा यस्तो भन्दैछ फलानो संहितामा यस्तो भन्दैछ सारा चीज छ अब नवग्रह मण्डल हेर्नुस् वास्तु मण्डल हेर्नुस् ज्योतिषका अनेक सिद्धान्तहरु सबै ठाउँमा चाहिँ के भने ध्वजा भन्न केतु भन्नलाई ध्वजा शब्द प्रयोग गरेको छ अधिकांश त ध्वजा भनेको केतु यदि कसैले कहीं पनि चाहे कुनै ग्रहलाई मुन्छाउनको लागि ध्वजा राख्छु भन्छ चाहे नेपालको राष्ट्रिय झण्डा चाहे संसारको कुनै पनि देशको कन्ट्रीको फ्ल्याग बनाउँछु भन्छ अथवा कुनै पनि एउटा स्कुलले फ्ल्याग राख्छु भन्छ अथवा एउटा स्काउटले राख्छु भन्छ कुनै सदनले राख्छु भन्छ अथवा कहीँ कसैले पनि झण्डा राख्छु भन्छ भने त्यो उनले केतु राख्न खोजेको हो केतु जहिले पनि ट्रायङ्गुलर नै हुन्छ रेक्ट्याङ्गुलर या स्क्वायर या यस्तो चिजमा हुँदै त्यसले गर्दा जब यो चीज र यो रहस्यलाई बुझ्नुहुन्छ नि संसारमा झण्डा कुनै पनि कन्ट्रीहरुमा छैनन् यदि कहीँ झण्डा छ भने नेपालमा मात्रै छ यो आजताको विषय होइन अनि नेपालको राष्ट्रिय झण्डाले चलाउन नपर्ने कसलाई चलाउनु पर्छ त एउटा गरिब भएर यत्रो गरिबको चीज राख्ने मान्छेलाई आइस हुँदैन नेपालीहरूको संसारमा भिडमागे हिँड्नु पर्ने कन्डिसन तपाईँ हामी छौँ सबैले संसारमा सबैभन्दा गरिबीले यो पारस चिन्ता भने नेपालीले राख्ने यो नेपालको राष्ट्रिय झण्डा प्राय आक्रोशमा नपरे कस्तो पर्छ यो एउटा रहस्य हो यसको कति चीज छ यो विषयमा मैले अघि नै भने यो सबै कुराहरू मैले खोल्न मिल्दैन प्रमाण बताउन मिल्दैन किनभने म पनि बाउन्डेड छु प्रकाशकसित म बाउन्डेड छु किनभने प्रेससित अनेक पक्षमा बाउन्डेड छु धेरै कुराहरू खोल्न कतिपय विषयलाई चाहिँ लिएर झण्डा चलिरहेको बेला मेरो शरीरले कहीँ चल्न नपुगोस् त्यो समस्या पनि मैले ल्याउनु पर्छ मैले वर्ल्डलाई नै चुनौती दिएको छ
ओन्ली फ्ल्याग आवर कन्ट्री नेपाल छैन अन्त कहीँ पनि नेपालमा मात्रै छ राष्ट्रिय झन्डा अनि यस्तो राष्ट्रिय झन्डा नचलाएर के गर्ने त पश्चिमालाई नेपालदेखि कम रिस उठेको छ र यो रिस उठाउन सबभन्दा बढी हात कसको छ भन्नुहुन्छ भने हिटलरको छ हिटलरले चाहिँ आफू चाहिँ आर्यन हुँ भनेर धुम पटाका के गर्यो र हिटलरको पतन के हो भने एक्जिस्टेन्स ब्यान्डेनको D2 फ्याक्टर अन्तर्गतको झन्डाबाट नै भयो यहाँले स्टडी गर्नुभएको होला हिटलरले जुन आफ्नो अफिस थियो अफिसमा कसरी राखेको थियो भन्नुहुन्छ एउटा स्वस्तिक चिन्ह राखेको उसले उसको चाहिँ आफ्नो चाहिँ के भने अबलाई कुन चाहिँ शाखाको चाहिँ प्रमुख थिएन होला त्यसमा कुन चिजको चाहिँ प्रमुख थिएन होला कुन पालिकाको चाहिँ प्रमुख थिएन होला आफ्नो चेयरको भित्तापट्टि उसले एउटा स्वस्तिक राखेको रहेछ 24 घण्टामा 24 घण्टा अफिस खुल्ला राख्ने मान्छे हो हिटलर अफिसमा रहँदैछ हिटलरलाई स्यालुट हान्नु पर्यो हिटलर चेयरबाट बाहिर निस्किने बित्तिकै हिटलरको चेयरमा एउटा ट्याक्कै स्वस्तिकलाई राखिन्थ्यो त्यो स्वस्तिकलाई नै स्यालुट हान्नु पर्थ्यो जसले पनि त्यसो गरेर उसले 24 घण्टा चलायो जहाँ चाहिँ उसको चाहिँ के भन्छ आर्मीको चाहिँ यस्तोमा चिन्ह पनि स्वस्तिक पार्टीको चिन्हमा पनि स्वस्तिक यता पनि स्वस्तिक उता पनि स्वस्तिक तर के भयो भन्नुहुन्छ भने हिटलरसित वर्ल्ड फेमस 4 जना के थिए भने ज्योतिषीहरू थिए 4 जना ज्योतिषीहरू थिए ती 4 जना ज्योतिषी मध्ये 1933 मा एउटालाई चाहिँ के भने पश्चिमाहरूले नै षड्यन्त्र गरेर बर्लिन भन्दा 1000 किलोमिटर टाढा लगेर त्यो मान्छे कसरी मार्यो भन्ने कुरो अहिले पनि अनसोल्ड छ एउटा ज्योतिषीलाई चाहिँ के गर्यो भन्नुहुन्छ भने 1000 किलोमिटर टाढा लगेर टाउको चाहिँ पनि खुट्टा चाहिँ माथि पारेर त्यसरी देखाएर त्यसरी डुबाएर मारियो है एउटालाई चाहिँ के गरियो भने सेकेन्ड वर्ल्ड वार हुन आँटेको बेलामा बेलायतको प्रधानमन्त्री थिए सर विन्स्टन चर्चिलले चाहिँ हंगेरीको थियो उनी लुइस द बोल भन्ने लुइस द बोललाई चाहिँ सर विन्स्टन चर्चिलले के गरे भन्नुहुन्छ भने उनलाई यहाँबाट लगे कहाँबाट लगे त भने जर्मनीबाट लगे विशेष गरी के कारण देखाइदियो भने उनी चाहिँ हंगेरियन ज्योतिषी थिए हंगेरियन ज्योतिषीलाई याद राखेको थियो धेरैपल्ट अब त्यो 5 सेकेन्डमा मृत्यु हुन्छ 10 सेकेन्डमा मृत्यु हुन्छ यो ठाउँ छोड भनेर ठाउँ छोडाइकन हिटलरको ज्यान बचाइदिने काम लुइस द बोलले गरेका थिए यिनी हंगेरीका थिए धेरैपल्ट ज्यान जोगाई चार ज्योतिषीले पनि यस्तो मास्टर प्लान तयार गरे तपाईलाई के भन्यो भने सेकेन्ड वर्ल्ड वार भनेको ज्योतिषीहरूको वार हो अर्को वार होइन अब यो हिटलरलाई हराउन पनि ज्योतिषीलाई नै प्रयोग गर्नु पर्यो हिटलरले प्रयोग गरेकै ज्योतिषीलाई प्रयोग गर्नु पर्यो फर्स्टमा मारियो एउटा ज्योतिषीलाई आजसम्म पनि अनसोल्ड मिस्ट्री छ त्यो ज्योतिषीलाई कसरी मारियो भन्ने विषयमा बिएनएसका शङ्का उपस्थित आउँछ एउटा ज्योतिषीले के भयो भने कालज्योतिले 45 मै मरिहालेको वर्ल्ड वारको क्लाइमेक्स हुन लाग्दाखेरि एउटा मरिहाल्यो एउटालाई मारियो एउटा आफै मर्यो एउटालाई चाहिँ के भने बेलायतले के गर्यो भन्नुहुन्छ भने लुइस द बोललाई चाहिँ त्यहाँबाट बोलाइयो बेलायत बोलाइयो र बेलायत जानु राजी पनि किन भयो भने हंगेरीमा चाहिँ आक्रमण नगरे भनेर सल्लाह दिएको थियो ज्योतिषीले हिटलरलाई अब ऊ हंगेरीको नागरिक भएको हुनाले उसले जसुकै मान सम्मान दिएर पनि आफ्नो राष्ट्रपति त जसको पनि एउटा झुकाव हुन्छ नि भित्रबाट माया हुन्छ नि आफ्नो देशको विरुद्धमा कसले काम गर्न चाहन्छ कसैले पनि गर्न चाहँदैन मेरो देशमा चाहिँ हंगेरीमा चाहिँ आक्रमण नगरे हुन्छ आक्रमण गर्छु मन एकदम विक्षुब्ध भयो एकदम शुद्ध स्थितिमा थियो त्यो स्थितिमा बेलायतले बोलाइदियो उनी बेलायतमा गए अब बेलायतले के गर्यो भने सर विन्स्टन चर्चिलले चाहिँ आफ्नो गृह मन्त्रालय अन्तर्गत ज्योतिषी विभाग भनेर एउटा नयाँ विभाग खोल्यो र त्यो ज्योतिषी विभागको चिफ चाहिँ लुइस द बोललाई बनाइदियो लुइस द बोलले हरेक दिन इन्फर्मेसन दिएर ज्योतिषीको ग्रह कुण्डलीको अवस्था के हुन्छ यसको मध्यदशा कहाँ जान सक्छ सबै कुरा रेडी गरेर फलानु मितिमा सेकेन्ड वर्ल्ड वार हुन्छ फलानु मितिमा अब हिटलरले आत्महत्या गर्छ फलानु मितिमा यसको आर्मीको चिफले आत्महत्या गर्छ फलानु मितिमा यो हुन्छ र पुरा सेड्युल दिएको थियो तपाईलाई थाहा होला सेकेन्ड वर्ल्ड वार हुने त दुईटा प्याक्ट भएर लडाई भएको छ अनि एउटा प्याक्टले अर्को प्याक्टलाई इन्फर्मेसन चाहिँ सेयर गरेकोमा यति विश्वस्त भएर यो ज्योतिषीको इन्फर्मेसन विश्वस्त भएर चाहिँ स्टालिनग्राडमा रसिया र चाहिँ जर्मनीको चाहिँ यस्तो भीषण युद्ध भयो मानिसहरू यसरी मारिए हिटलरको कार्यकालमा 15,000 त मसिना चाहिँ यहुदीका केटाकेटी बच्चालाई मारिन्छ 45,000 त बाबुआमालाई ग्यास चेम्बरमा हालेर मारियो होला 60 लाख मारलाई मारियो 60 लाखलाई मारिसकेपछि हिटलरले के भने यो स्पिडमा मैले यहुदीहरूलाई मार्न खोजेँ भने वर्ल्डमा मैले चाहिँ यहुदीलाई सफाई गर्न सक्दिनँ यस्तो निम्ति चाहिँ मैले वर्ल्ड वार नै गर्नुपर्ने हुन्छ भनेर संसदमा स्टेटमेन्ट दिएर उनले वर्ल्ड वार सुरु गर्यो र अब यो वर्ल्ड वार र त्यसको पेरिफेरी र उनले चाहिँ जर्मनीमा मारेको मानिसहरू गरेर टोटल मानिसहरूको संख्या जोड्नु पर्यो भने 7 करोड 20 लाख मानिसहरू मरेका छन् त त्यत्रा मानिसहरूको चाहिँ एउटा
के भन्ने हो महासागर लागुन्जेल पनि ज्योतिको चिजको इन्फर्मेसनमा अडिग रहेर रसाले लडेको लडे यसलाई दिने इन्फर्मेसन चाहिँ बेलायतले पास गरेर बेलायतलाई इन्फर्मेसन लुइस द बोलले दियो एउटा ज्योतिषीको इन्फर्मेसन यत्रो मान्छे मार्यो र लास्टमा त्यही इन्फर्मेसन सत्य हो जुन ज्योतिषीले दिएको थियो र अन्त्यमा रसाले दियो यो इन्फर्मेसन काम रसाले पास गर्ने काम बेलायतले गर्यो बेलायतले इन्फर्मेसन दिने काम रसाले गर्यो के सरी यो बेलायतले गर्यो र बेलायतलाई कसले दियो त लुइस द बोललाई दियो लुइस द बोलले किन दियो भने आफ्नो देश हङ्गेरीमा आक्रमण गरिदियो जर्मनीले त्यो रिसले गर्दाखेरि ऊ रातारात हिटलरले थाहा नपाइकन भागेर कहाँ गयो भने आफ्नो बेलायत गयो अनि उसले त्यहाँ गयो तपाईँले चाहिँ सर विन्स्टन चर्चिलको आत्मकथा भन्ने पुस्तक हेर्नु हो भने उनले धेरै ठाउँमा लुइस द बोलको गुणगान गाएका छन् यदि लुइस द बोल नभएको भए सेकेन्ड वर्ल्ड वारको प्याटर्न अर्कै हुन्थ्यो यसको रिजल्ट अर्कै आउँथ्यो उनले धेरै सहयोग गरे भनेर उनले आत्मकथामा लेखेका छन् यस दे उनले के पनि भनेको छ भने मैले त्यो सेन्टेन्स यस के भनेको छ यस मैले सेन्टेन्स नै भुलेँ छोटो सेन्टेन्स थियो मलाई अलिकति याद आएन अहिले नत्र त्यो सेन्टेन्स नै तपाईँलाई सुनाइदिन्थेँ त्यसरी बोलाएको छ त यसरी यो ज्योतिषशास्त्र वास्तुशास्त्र भनेको चिज यस्तो हुन्छ नि उहाँले कुरा उठाइदियो कुनै पनि जस्तो कस्तो हुन्छ तपाईँलाई पञ्चतत्व जस्तै मैले कुनै घरमा जाने बित्तिकै मैले कुनै घरको वास्तु हेर्नु पर्यो एउटा जग्गा कुण्डली नै हेर्नु पर्यो तपाईँले परेन एउटा तपाईँको समस्या सुन्ने बित्तिकै मलाई थाहा हुन्छ तपाईँको ग्रह गोचर कुण्डलीमा कुन ग्रह कहाँ बसेको छ र तपाईँको वास्तु के छ पञ्चतत्वको स्थिति के हो भन्ने कुरा मैले व्यक्ति हेर्नु पर्दैन घर हेर्नु पर्दैन जन्म कुण्डली हेर्नु पर्दैन तपाईँको क्वेसन सुन्दै थाहा पाउँछ किनभने यहाँ यस्तो हुँदा यस्तो हुन्छ यस्तो हुँदा यस्तो हुन्छ यस्तो हुँदा यस्तो हुन्छ त्यो अलरेडी मेरो दिमागमा फिक्स छ किनभने यो क्षेत्रमा काम गरेको 35 वर्ष भयो मैले जस्तै कुनै घरमा म पस्छु जाँदै त्यो घरभित्र पसेर सोफा बस्न पाएको छैन मैले भनिदिन्छु हजुरको घरमा बाबु र छोराको बिचमा एकदम काटाबार झगडा हुन्छ नि उनीहरूलाई सकिङ हुन्छ चिनेको हुँदैन क्लाइन्टलाई यजमानलाई चिनेको हुँदैन हजुरले त कसरी मैले यस्तै हुन्छ त्यो बाबु चाहिँ टिभी हेरिरहेको छ छोरा भित्र आयो भने बाबु सरको फेरि हिँडिहाल्नुहुन्छ छोरो बसेर टिभी हेरिरहेको छोरा आउनु चाहिँ छोरो उठेर हिँडिहाल्छ यिनीहरू हजुरले कसरी थाहा पाउनु कति सिम्पल छ भने ज्योतिषमा पनि बाबु छोराहरू के सूर्य चाहिँ के भने शनि यिनीहरूको चाहिँ राम्रो सम्बन्ध हुँदैन सूर्य भनेको चाहिँ अब ज्योतिषमा के हुन्छ भने सूर्य भनेको चाहिँ पूर्वको प्लानेट हुन्छ शनि भनेको चाहिँ पश्चिमको प्लानेट हुन्छ अब त्यो चाहिँ पूर्वको दिशा भनेर चाहिँ पूर्वको दिशामा चाहिँ एकदम वायु तत्त्व हुन्छ त्यसै कारण बुधादित्य योग बनाउने कारणै त्यही एउटा हुँदै बुध ग्रह चाहिँ हरियो सूर्यको स्थानमा चाहिँ त्यो पूर्वमा राखिन्छ र बुधादित्य योग हुन्छ त्यसलाई हामी राजयोग भन्छौँ अब पश्चिमको दिशाको ग्रह चाहिँ शनि हुन्छ शनि भनेको पृथ्वी तत्त्व प्रधान हुन्छ अब त्यो वायुको स्थानमा पृथ्वी गएर बसिदियो भने के हुन्छ वायुको फ्लो त रोकिन्छ नि त वायुको फ्लो रोकिने हुनाले सूर्यको स्थान अवरुद्ध हुन्छ यदि कुनै घरमा जाँदा मैले देख्छु घरको पूर्वी साइडमा धेरै सामानहरू थुपाएर राखेको छ अर्थात् सूर्यको स्थानमा शनिलाई ल्याएर राखेको छ मतलब के हो बाबु र छोराको चाहिँ राम्रो सम्बन्ध छैन यसभित्र एउटा साइन्स हो त्यो साइन्स नबुझेसम्म चाहिँ यो मेरो ज्योतिषी त बोक्सो रहेछ कि क्या हो भने जस्तो हुन्छ तर यसको साइन्स बुझिसकेपछि क्लियर हुन्छ जस्तै कुनै महिलाले नैऋत्यमा के गर्छ भने भान्सा बनाउँछ यदि भान्सा नैऋत्यमा राखेको 3 वर्ष भएको छ नि बस उठ गर्न सक्दिनन् तपाईहरुमध्ये कसैको यहाँ कतिपय लेडिज अब दिदी बहिनीहरू हुनुहुन्छ तपाईहरु आफ्नो घर सम्झिनु म यहाँ कसैलाई पनि चिन्दिन यदि तपाईको घरको दक्षिण पश्चिम कुना जसलाई हाम्रो सब्जेक्टमा नैऋत्य भन्छ त्यहाँ तपाईले राख्नु भएको छ चुलो राख्नु भएको छ भान्सा बनाउनु भएको छ भने तपाईको आमा या तपाईको निश्चित रूपमा कम्बर पुग्छ यदि 3 वर्षसम्म मात्रै भएको छ भने 7 वर्ष भएको छ भने म घरमा छिर्दै घरको बुढी महिलालाई बोलाएर सोध्छु यदि 7 वर्ष चाहिँ त्यसरी किचन राख्नु म सिधै सोधिन्छु मलाई चिन्नु पर्दैन दिदी तपाईको पाठेको छैन हो काटेर फाल्नु भएको छ उहाँहरूले हो गुरु तपाईले कसरी थाहा पाउनु यसले साइन्स यो सबै पञ्चतत्त्वको स्थिति हो पञ्चतत्त्वमा के हुन्छ यो क्लियर गर्नु जरुरी छ यदि तपाईले पञ्चतत्त्वको सिद्धान्तलाई बुझ्नु हो भने यसको त मेरो एउटा ठुलो किताबै आएको छ यहाँले खोजेर पढ्न सक्नुहुन्छ पञ्चतत्त्वको बारेमा वास्तवमा जसरी विवेचना गर्नुपर्ने हो त्यसरी मार्केटमा किताब पाइँदैन यो अत्यन्त दुःखलाग्दो कुरा हो जसरी बुझ्नु पर्ने हो त्यसरी बुझेको छैन नेपालमा मात्रै होइन वर्ल्डले बुझेको छैन अथर्ववेदबाट एउटा शाखा निस्क्यो स्थापत्य वेद भनेर स्थापत्य वेदका अलिकति प्राचीनतम ग्रन्थहरू तिनीहरूलाई भेट्न गाह्रो छ अब प्राचीनतम जब ग्रन्थ नै भेटिँदैन भने व्यक्तिले ड्याट इज माई अनडाइसिफिकेसनमा किताबहरू लेख्न थाल्छन् अहिले अब युनिभर्सिटीलाई पनि त्यो कुरो थाहा हुँदैन धमाधम पिएचडी बाँडेको छ पिएचडी बाँडेको छ छैन उसले मार्केटमा गरेको कार्य हुँदाखेरि 0 हुन्छ खतम छ यदि त्यो पिएचडी देखाएर काम गरेको छ भरे छैन उसले गरेको रिजल्ट हेर्दाखेरि 0 अब के हुन्छ भन्नुहुन्छ भने पञ्चतत्वको सिद्धान्त बमोजिम
यहाँ एउटा कुरा है, मैले विषय काटेर कुरा गरेँ, पञ्चतत्त्वको सिद्धान्त सबभन्दा बढी उल्लङ्घन गर्ने भनेको मान्छे हो। पालन गर्दैनैले उल्लङ्घन गर्छ, तर चराचुरुङ्गी जनावरहरूले पञ्चतत्त्वको सिद्धान्तलाई मान्छन्। मानिस चाहिँ के भयो भने कथित डिग्री होल्ड गरेर कथित ज्ञानी हुनुको नाममा झन्डै अज्ञानी हुँदै गयो। तर चराचुरुङ्गी मानिस बाहेक अरू प्राणीहरूले चाहिँ प्रकृतिको सिद्धान्त, जुन प्राकृतिक सिद्धान्त छ, यो प्राकृतिक सिद्धान्तलाई छोडेनन्। जस्तै तपाईँले सुन्नुभएको होला, नेपालको कोशी टप्पु वन्यजन्तु आरक्षण, अस्ति मैले यहीँ हुनुभएको एकजना साथीलाई पनि सुनाउँदै थिएँ, एक ठाउँमा भेट भएको थियो, र वन्यजन्तु आरक्षण संसारभरका चराहरू त्यहाँ आउँछन् अरे। किन आउँछन् संसारभरका चरा त्यहाँ? किनभने उनीहरू बढी जस्तै साइबेरियाका चराहरू हुन्छन्, त्यस्तो जाडो ठाउँमा बस्दाखेरि के हुन्छ भने उनीहरूलाई कन्सिभ गर्नमा समस्या हुन्छ, अन्डा दिनमा समस्या हुन्छ, बच्चा निकाल्न के गर्न या गर्न हुँदैन। त्यसै पनि जाडो ठाउँमा बस्ने महिलाहरूको चाहिँ मासिक धर्म र गर्मी ठाउँ हुने महिलाहरूको मासिक धर्म अगाडि पछाडि हुने कुरामा कति फरक छ त्यो हामी सबैले महसुस गरेको कुरा हो। गर्मी ठाउँमा फास्ट हुन्छ, जाडो ठाउँमा लेट हुन्छ। ती चराहरू जो साइबेरिया जस्ता देशका चाहिँ चिसो ठाउँमा छौँ, पञ्चतत्त्वबाट चाहिँ चिसो जल तत्त्वबाट बढी प्रभावित स्थानमा छ, त्यो स्थानमा गइसकेपछि उनीहरूले अन्डा दिन सक्दैन। अन्डा दिन नसकेपछि उनीहरू के गर्छ त भन्नुहुन्छ भने बच्चा जन्माउनु पर्यो। बच्चा जन्माउनुलाई उपयुक्त ठाउँको खोजीमा अथवा तातो ठाउँको खोजीमा आउने क्रममा नेपालका यी यावत ठाउँबाट आउने क्रममा कोशी टप्पु वन्यजन्तु आरक्षणमा पनि आउँछन्, र त्यहाँ बसेर उनीहरूले के गर्छ भने बच्चाहरू के गर्ने यता गर्दै उता गर्दै जान्छन्। यसो मतलब चरा लगायतका यावत प्राणीहरूले प्राकृतिक सिद्धान्त आजसम्म पनि छोडेको छैन। उनीहरूले फिजिक्स पढेका छैनन्, ती चराहरूले मेटाफिजिक्स पढेका छैनन्, क्वान्टम फिजिक्स पढेका छैनन्, उनीहरूले थर्मोडाइनामिक्स के हो जान्दैनन्, उनीहरूलाई आर्कियोलोजी के हो थाहा छैन, केमिस्ट्री के हो उनीहरूले जान्दैन, कोअर्डिनेट ज्योमेट्री के हो उनीहरूलाई थाहा छैन, पास्कल ट्रायंगलले के हुन्छ उनीहरूलाई थाहा छैन, आइन्स्टाइनको इक्वेसन स्क्वायरले के हुन्छ उनीहरूलाई थाहा छैन, तर उनीहरूलाई प्राकृतिक सिद्धान्त थाहा छ। मान्छेले के गर्छ? उसलाई कहाँ सुत्ने, कहाँ उठ्ने, कहाँ बस्ने, के गर्ने, के खाने, के नखाने यावत कुराहरू बढी शिक्षित भएको छ, बढी जान्ने भएको छ, बढी टाठो भएको छ। साँच्चै भन्यो भने मान्छे धूर्त भएको छ, ऊ क्लेभर होइन कनिङ भएको छ। मान्छे कनिङ भयो, क्लेभर होइन। त्यो कनिङ भएको कारणले ऊ आफूलाई बहुत विद्वान सम्झिन्छ, विद्वान सम्झिने भएर प्राकृतिक नियमलाई उल्लङ्घन गर्छ, जसको परिणाम के हुन्छ? जीवनको हरेक मोर्चा, हरेक डाइमेन्सन, हरेक आयाम, हरेक पक्षमा ऊ पछाडिन्छ। हेर्नुहोस्, यो नेपालको राष्ट्रिय झन्डामा बोल्ने भन्ने कुरा त फगत आज ड्रामा मात्रै भयो। मलाई यसरी बोलाउनु पर्दा कम्तीमा 5 घण्टा चाहिँ मैले यो मान्छेलाई स्पिकर थिएँ भन्ने सोचेर सुनो प्रोग्राम ल्याउनुहोस्, म यहाँलाई हाछ्यौ गर्ने फुर्सद दिनँ, पिसाब गर्न जाने फुर्सद दिनँ, त्यति माइन्ड कन्सन्ट्रेट गरेर म यहाँलाई कान्न सोच्छु। किनभने जसै मेरो लेक्चर सुन्नु भएको छ, मैले त मानिसलाई भोकै प्यासे 7 घण्टा 8 घण्टा पनि पिसाब छुनेर बस्ने बनाएको छु। यसलाई मेरो अहङ्कार नसम्झिनु होला, किनकि मैले पनि 35 वर्ष भयो फिल्डमा काम गरेको, धेरै अनुभव छ, दिन सक्छु। यसरी नबोलाउनु होला। मुटुको समस्याको बावजुद मैले यति बोलेँ, दिनुपर्ने कुरा देखिनँ, दिन सकिनँ। मैले यहाँलाई आज अत्यन्त ठगेको छु, किनभने मैले आफ्नो टपिकभन्दा विषयान्तर भएर बोलेँ। म क्षमा चाहन्छु, आज यति नै बोलेँ, परिचय नै काफी हो। धन्यवाद।